नमस्कार दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई हार्दिक स्वागत छ म मा, मातृका सुवेदी हामी यस कार्यक्रममा विभिन्न विषयमा सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग सम्वाद गर्ने गर्छौँ र सम्वादकै सं। लागि आज मसँग हुनुहुन्छ काभ्रे जिल्लामा रहेको पाँचखाल नगरपालिकाका नगर, नगर प्रमुख महेश खरेल सँगसँगै उहाँ नेपाली कङ्ग्रेस काभ्रेको क्षेत्रीय सभापति हुनुहुन्छ आज म उहाँसँग कार्यक्रममा दुईवटा फरक विषयमा कुराकानी गर्छु कार्यक्रमको पहिलो विषय रहेको छ नगरपालिकामा उहाँको नेतृत्वमा सरकार गठन भएपछि यो पौने चार वर्षमा नगरपालिका कतिको सफल हुन सक्यो र समग्र कार्यकालको चित्र उतार्ने कोसिस गर्छु भने अर्को खण्डमा समसामयिक राजनीतिक परिस्थिति यो परिवेशले स्थानीय तहमा पुर्याएको असर उहाँको निजी विचार र उहाँको पार्टीभित्र देखिएको पनि द्वन्द्वको अवस्था र विवादको अवस्थालाई उहाँले कसरी हेर्नुभएको छ र रा आगामी राजनीतिक बाटो कस्तो हुनुपर्छ सम्म आजको कार्यक्रममा उठाउने कोसिस गर्छु आउनुहोस् आजका मेरा अतिथि पाँचकाल नगरपालिकाका नगर, का नगर प्रमुख महेश खरेललाई स्वागत गरौँ स्वागत छ कार्यक्रम फ्रन्टलाइन सो नमस्कार धन्यवाद आराम हुन्छ ठिक छ देश त स्वस्थ छैन अहिले देखेर राजनीतिकर्मीहरूको आँखाले कतिको स्वस्थ देखाएको छ देश अब राजनीतिकर्मी दुई प्रकारको हुनुहुन्छ अब एक प्रकारले स्वस्थ देख्नुभएको छ एक प्रकारले अस्वस्थ त्यही भएर अब चा। की की <laughs> र, यो चाहिँ सर्वोच्च अदालतको जुन अहिले मुद्दा परिरहेछ त्यसको फैसलापछि फेरि थाहा हुन्छ कि स्वस्थ कि म यो राजनीतिक परिवेशको कुरालाई दोस्रो खण्डमा उठाउँछु हामी सकेसम्म गहन छलफल नै गरौँला सुरुमा चाहिँ तपाईँको बितेको कार्यकाललाई सम्झिन चाहन्छु म तपाईँको कार्यकाललाई आफै आफैले आफ्नै कार्यकाल मूल्याङ्कन गर्दा कतिको चाहिँ सफल मान्नुहुन्छ चा। छोटोमा पाँच नगरपालिका हामी निर्वाचित हुनुभन्दा पहिला कुनै पनि ओडामा चाहिँ पक्की कालोपत्रे बाटोहरू थिएनन् अहिले हामीले प्रत्येक प्रत्येकवटा तेह्रवटा वडामा चाहिँ कालोपत्रे बनाउने अभियान गरेका छौँ अहिले बाह्रवटावटामा यो सम्भव भइसकेको छ अब एउटा वडामा हामी यही वर्ष गर्दैछौँ तेह्रवटा वडामा र सबभन्दा ठुलो कुरो सुनकोसी खानेपानी आयोजना जुन सुन्क पाँच खालको वृहत एउटा चाहिँ सपना थियो त्यो साढे दुई अरबको एडिटोल खानेपानी थियो नगर विकास कोषसँग गरेर सम्झौता गरेर टेन्डर लगाएर अहिले काम प्रक्रिया अगाडि बढिसकेका छ अहिले चाहिँ नि ट्रिटमेन्ट प्लान्ट र पाइपहरू बिछाउने काम भएको छ ट्याङ्कीहरू बनाउने काम भएको छ त्यसले पनि पाँच खाललाई ठुलो एउटा मरुभूमि हुनेबाट र पाँच खालको मान्छेहरूलाई काका कुकुल हुनुबाट चाहिँ जोगाउँछ त्यो हाम्रो एउटा ठुलो एचिभमेन्टको रूपमा छ र त्यो बाहेक त्यसले नसमेट्ने चाहिँ ओडाहरू ओडा नम्बर तेह्र भए देखा अनेकोट र विभिन्न ठाउँमा चाहिँ अहिले हामीले डिप बोरिङ बेलाको ठाउँहरू विभिन्न ठाउँमा डिप बोरिङ गरेर भयो भने त्यहाँको खानेपानीका समस्याहरू सम्बोधन गरेका छौँ अहिले हामीले यो कोभिडको कार्यकालमा पनि हामीले विद्यालयहरूलाई अनलाइनबाट हुन्छ कि रेडियोबाट मेसेन्जरबाट भए पनि पढाएर चाहिँ हामीले केही न केही त्यो सुरुवात गरेका थियौँ र पाँचकाल नगरपालिका काभ्रेमै पहिलो चाहिँ विद्यालय जसले खोल्ने निर्णय गरेर सुचारूसँग स्वास्थ्यका मापदण्डहरू अप्नाएर हामीले खोल्यौँ र स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि कोरोना कालमा चाहिँ नि हामीले सञ्चालन गरेका चाहिँ क्वारेन्टाइन र आइसोलेसनहरू चाहिँ जिल्लाकै उत्कृष्ट भयो भनेर जिल्ला प्रमुखहरूबाट चाहिँ त्यो कुराहरू सम्बोधन पनि भयो र हामीले चाहिँ नि त्यहाँ विकास गर्दाखेरि हामीले समानुपातिक ढङ्गबाट गऱ्यौँ कहीँ पनि चाहिँ हामीले काङ्ग्रेसले जितेको ओडा ओडा या चाहिँ नेकपाले जितेको ओडा भनेर गरेनौँ हामीले एकजुट भएर चाहिँ प्रत्येक ठाउँमा हामीले समानुपातिक हिसाबले विकास गऱ्यौँ चाहे स्वास्थ्यको सेक्टरमा भन्नुहोस् हामीले म के के भयो भनेर बिस्तारै आउँछु क्रमशः आउँछु समग्रमा तपाईँ आफ्नो कार्यकाललाई सफल मान्नुहुन्छ हजुर एकदम त्यसो भए जनताको अपेक्षा र तपाईँहरूको आफ्नै पनि सपना र वास्तविकता बिचको अन्तर कतिको गहिरो छ एकदम जनताको अपेक्षा ठुलो हो कि किनकि यो धेरै वर्षपछि निर्वाचित स्थानीय सरकार हो र पनि हामीले अहिले चाहिँ फाउन्डेसन बिछ्याउने काम गरिरहेछौँ र यसमा बिस्तारै हाम्रो कार्यकाल पछि पनि अरू जुन कार्यकालहरू आउँछ उहाँहरूले त्यसैको जगको बलमा जगमा चाहिँ इँटा थप्ने कामहरू गर्नुहुन्छ हामी त्यो किसिमको भिजन त्यो किसिमको पाँच खालको प्लान तयार भएर जाँदैछौँ हजुर यो कार्यकाल सकिँदासम्म तपाईँले घोषणापत्रमा जनतामाझ लिएर जानुभएको प्रतिबद्धता कति प्रतिशत पुरा हुन्छन् <laughs> हामीले तिन हजार रोजगारी सिर्जना गर्छौँ भनेको थियौँ जो चाहिँ हामीले त्यहाँ चाहिँ वातावरण क्रिएट गरेर त्यहाँ विभिन्न उद्योगहरू विभिन्न व्यवसायहरू त्यहाँ आउने वातावरण क्रिएट गरिदिएर जुन अहिले पाँच खालमा तीव्र गतिमा भइरहेछ र सेजदेखि लिएर हरित महिला उद्योगिक ग्रामदेखि लिएर काठमाडौँ युनिभर्सिटीदेखि लिएर मदन भण्डारी युनिभर्सिटीदेखि लिएर विभिन्न चाहिँ उद्योगहरू अहिले स्थापना भइरहेछ र यो चरणमै छ र पाँच खालमा चाहिँ अबको दुई तिन वर्षभित्र चाहिँ चार पाँच हजार रोजगारी सिर्जना हुने वातावरण बनिरहेछ अहिले र त्यो बाहेक पनि अब अरू जुन हामीले प्रतिबद्धता गरेका थियौँ शिक्षामा भयो स्वास्थ्यमा भयो <स्था> कृषिमा पनि हामीले अहिले पाँच खालको जुन इमेज थियो बढी विषादी प्रयोग गर्ने भनेर एउटा नकारात्मक प्रचार गरिएको थियो त्यसलाई पनि हामीले केही हदसम्म चिर्न सफल भएका छौँ पाँच खालको कृषकलाई एउटा अभियोग लगाइएको थियो अहिले हामीहरूको त्यो कृषि विज्ञान केन्द्र ज्ञान केन्द्रले टेस्ट गर्दाखेरि अन्तको भन्दा कम पाइएको छ खाना योग्य पाइएको छ पाँच खालको आलु चाहिँ अर्ग्यानिक सर पाइएको छ होइन यो पनि एउटा भ्रम चिर्नलाई पनि हामीले ठुलो काम गर्नु पऱ्यो र अर्को चाहिँ हामीले लभग्रिन नेपालसँग साझेदारीमा अहिले हामीले काम गरिरहेको छौँ सस्याउगा कृषकलाई हामीले तालिम आइपिएम पाठशाला सञ्चालन चा गरेर हामीले गरिसकेका छौँ अर्ग्यानिक पेस्टिसाइड र अर् अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ हामीले ट्रेनिङहरू दिइरहेछौँ हामीले चाहिँ हाते ट्याक्टरहरू वितरण गर्नेदेखि लिएर बाख्राहरूदेखि लिएर विपन्न वर्गहरूको लागि चाहिँ विभिन्न कार्यक्रमहरू लिएर आइरहेछौँ र हामीले सबै सेक्टरलाई चाहिँ हामीले सम्बोधन गरिरहेछौँ किनभने नगरपालिका स्थानीय सरकार भनेको चाहिँ सबैको सरकार हो त्यहाँ सबैको गुनासोहरू जनताको सरकार जहाँ हामीलाई गाली गर्न पनि तुरुन्त उहाँहरू सक्नुहुन्छ जहाँ हामीलाई चाहिँ ताली बजाउन पनि सक्नुहुन्छ हामी भनेको इजिली अभाइलेबल सरकार हो र हामीले त्यो अपेक्षाअनुसार पाँच खालमा हामीले सर्भिस डेलिभर गरेको भएर कार्य सम्पादन मूल्याङ्कनको आधारमा mm -hmm. गएको वर्ष चाहिँ नि बागमती प्रदेश सरकारले त्यहाँका प्रमुख डररी पौडेल लगायत चाहिँ नि अब सरकार प्रमुखले चाहिँ हामीलाई सम्मान पनि गर्नुभयो कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ पाँच खाल नगरपालिका उत्कृष्ट कार्य गरेको भएर नागरिक सेवा प्रवाह गरेको भएर उहाँहरूले त्यो सम्मान पनि गर्नुभयो त्यही भएर चाहिँ हामी नागरिकको सेवा गर्नलाई एकदम दत्तचित्त भएर एक ढिका भए भनेपछि अपेक्षा र वास्तविकता बिचको खाडल पनि साँग्रिँदैछ त्यसो भए होइन कार्यकाल चाहिँ समग्रमा कस्तो बित्दैछ कति सहज कति असहज अलिकति त्यो अनुभव चाहिँ कठिनाइहरू केही छन् कि हजुर कठिनाइ चाहिँ अहिले पनि के भने संविधानले परिकल्पना गरेको थियो कि पालिकाहरूमा चाहिँ यो पक्ष विपक्ष नहोस् त्यहाँ सबै एकजुट भएर काम गरौँ भनेर कार्यपालिकादेखि लिएर त्यहाँ मेयर चेन्ज गर्ने सिस्टम पनि छैन तर अब यहाँ चाहिँ यो पोलिटिकल पार्टीहरूको जुन सिस्टम छ बहुमत अल्पमत भन्ने कुराहरू यो चाहिँ भइ नै रहन्छ त्यसले गर्दा कहिलेकाहीँ चाहिँ नि अब हामीले एक्लै आफू एक्लै मात्रै बढ्न खोज्यौँ भने पनि त्यो अलिकति समस्याहरू आउँछ त्यही भएर सबैलाई समेटेर कर्मचारी पनि एउटा पक्ष हो कर्मचारीको सहयोग बिना साथ बिना हामीले केही पनि गर्न सक्दैनौँ अर्को oh. कुरा जनप्रतिनिधिबिच पनि सबै बिच चाहिँ मेल गरेर लिएर जानुपर्छ सबैलाई सम्बोधन गरेर लिएर जानु त्यो अलिकति च्यालेन्जेस छ र एउटा आनन्द चाहिँ के छ चा। भने हिजो हामी निर्वाचित भएर आउँदाखेरि सबैजना स्ट्रेन्जर थियौँ oh. सबै हामी कार्यपालिका सदस्य oh. सबै हामी साथीहरू तर आज एउटा परिवारको रूपमा हामी काम गरिरहेछौँ त्यो पनि एउटा स्ट्रेन्जर इमेच्योर होइन त्यतिखेर प्रशासनिक हिसाबले पनि तपाईँहरू तयार हुनुहुन्थेन अब म अब यहाँले कतिपय कुराहरू त बताइ पनि सक्नुभयो कार्यकालको समग्र चित्रतर्फ लाग्न चाहन्छु सुरुमा सडक पूर्वाधारकै कुरा गरौँ अब यहाँले अलिकति त भनि पनि सक्नुभयो अब पाँच खाल नगरपावासी सडकको समस्याबाट उन्मुक्ति पाइसके कि पाउने क्रममा छन् अहिले हामीले प्रत्येक वडामा एक एकवटा कालोपत्र गरेका छौँ मुख्य मुख्य बाटोहरूमा नाली बनाउने कामहरू गरिरहेका छौँ र तामाघाट बजारमा चाहिँ नि हामी निर्वाचित हुने बित्तिकै त्यो साँगुरो थियो अर्नीको हाइवे त्यसलाई हामीले पन्ध्र मिटर क्लियर गरेर अहिले चाहिँ ठुलो बनाएका छौँ हजुर ठुलो बनाएका छौँ त्यस्तो छेउछेउमा भएका आँपका रुखहरूलाई हामीले त्यहाँ चौताराहरू बनाएका छौँ राति त्यहाँ लाइटहरू राखेका छौँ ताकि मान्छेहरूलाई चाहिँ फिल गुड होस् भनेर यो नगरपालिका होस् भनेर र त्यसमा अहिले बाँकी रहेको चाहिँ उसमा पेटीहरू बनाउने कामहरू भइरहेछ र त्यसमा पनि अहिले हामीले समन्वय गरेर म यो भन्दिनँ कि मैले बजेट हालेँ फलानुले बजेट हालेँ किनभने यो सबै ट्याक्स पेयरको पैसा हो तपाईँ हामी सबैको करको तिरेको राज्यकोमा जम्मा भएको पैसा हो करदाताको पैसा हो कसैले घमण्ड नगरे हुन्छ कि यो मैले गरेँ उसले गरेँ तर हामीले समन्वय हामीले यो हामी कहाँ समस्या छ भनेर हामीले पत्र लिएर गएर मन्त्रालय विभागमा थाहाएर यहाँ यस्तो गर्नुपर्छ भनेर आज पन्ध्र मिटरमा फेरि तपाईँको कालोपत्र गर्ने चाहिँ कामहरू अहिले सचिवज्यूको सहयोगमा चाहिँ भएको छ र त्यसमा चाहिँ त्यहाँ बाटोमा तारहरू खम्बाहरू थियो त्यसलाई पनि चाहिँ हामीले विद्युत प्राधिकरण सँग रिक्वेस्ट गरेर त्यो पनि हामीले सार्दैछौँ र हामीले प्रत्येक वडामा चाहिँ नि मोटरेबल बाटो जुन चाहिँ मापदण्डहरू हामीले क्लियरली छुट्याइसकेका छौँ ताकि भोलि आउने पुस्ताको लागि अप्ठ्यारो नपरोस् भनेर र विभिन्न योजनाहरू सडक चाहिँ हाम्रो प्राथमिकतामा छ एकदम यो कार्यकाल सकिँदासम्म लगभग सडकको काम सबै पुरा हुन्छ अहिलेको लागि होइन कृषि क्षेत्रको अघि यहाँले थुप्रै कुराहरू त भन्नु हो कृषकहरू खुसी छन् तपाईँहरूको कार्यशैलीप्रति कार्य यो सम्पादनप्रति हजुर अब हामीले काम गरिरहेछौँ उहाँहरूलाई यो कोरोना कालमा पनि उहाँहरूको दुध कहिले पनि खेर जान पाएन उहाँहरूको आलुलाई हामीले बजारसम्म पुऱ्याउने त्यस्तो बेलामा जतिखेर चाहिँ लकडाउन भएको थियो गाडी चलेको थिएन हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर प्रहरीहरूसँग विभिन्न अरू जिल्लाका प्रशासनहरूसँग समन्वय गरेर पनि उहाँहरूको चाहिँ उपजहरू कृषि उपजहरूलाई सहज रूपमा वातावरणमा हामीले पठाउने व्यवस्था मिलायौँ उहाँहरूलाई घाटामा जान दिएनौँ उहाँहरूसँग अहिले हामीले सहकार्य गरिरहेछौँ अहिले हामीले एक लाख किलो चुना वितरण गरेर माटोको गुणस्तर सुधार्न लागिरहेछौँ अहिले हजारवटा स्याम्पल माटोको लिएर हामी कहाँ चाहिँ नि सोइल टेस्ट ल्याब नै स्थापना गरेर हामीले काम गरिरहेछौँ र प्रत्येक वडामा गएर हामीले सङ्कलन गरेर चाहिँ त्यही चाहिँ हामीले त्यो गरिरहेछौँ होइन कृषकको पक्षमा हामीले कामहरू गरिरहेछौँ अब हामीले विभिन्न योजनाहरू ल्याएर कृषकलाई जस्तो माउरीको एउटा पकेट क्षेत्र कागतीको पकेट क्षेत्र यसरी गरिरहेछौँ सिँचाइको लागि पनि हामीले विभिन्न बाँधहरू बाँध्ने काम हामी सानो सरकार सरकारमा माइक्रो लेभलमा कुरा गर्छौँ हामी ठुला ठुला चाहिँ बाँध ठुला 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 चाहिँ सिँचाइको योजनाको कुरा होइन साना साना कामहरू हामीले गरिरहेछौँ र ठुलो सिँचाइको कुरा गर्दाखेरि हामी निर्वाचित भएर आउनुभन्दा पहिल्यै चाहिँ पाँच खालमा डिपिआर बनाउने काम भएको थियो जुन इन्द्रावतीबाट पानी ल्याउने काम त्यसैलाई हामीले अहिले समन्वय गरिरहेछौँ र त्यही काम पनि अहिले हुँदैछ सिँचाइको लागि सिँचाइको लागि र झिगु खोलामा ड्याम बान्नको लागि पनि योभन्दा पहिलाको चाहिँ नि सिँचाइ मन्त्रीज्यू सचिवज्यूले हामीलाई सहयोग गरिदिनु भयो र त्यो पनि योजना परेको छ पाँच खालको राजकुलोदेखि लिएर सबै हामी चाहिँ त्यसलाई निर्माण गर्दैछौँ जो होस् पाँच खालका कृषकहरू उत्साहित भएर लाग्ने वातावरण तपाईँहरूले सृजना गर्छ युवालाई कृषिमा ल्याउने होइन कृषि नै नेपालको ने ने चाहिँ एउटा समृद्ध नेपाल ने बन्ने एउटा मुख्य आधार कृषि पनि हो कृषि क्षेत्र युवालाई तपाईँ आफै युवा हुनुहुन्छ विदेश बसेर फर्किनु भएको युवा अब युवालाई विदेश जानुबाट रोक्न र आफ्नै पालिकाभित्र कृषिमा लगाउन उद्यमशीलतामा लगाउन चाहिँ त्यस्तो योजना केही छन् हजुर हामीसँग योजनाहरू धेरै छ तर बजेटको कमीले गरेर जुन केन्द्रबाट पठाउने बजेट पनि पुरा नियन्त्रित र चाहिँ सशक्त पठाइन्छ र अरू कुराहरू प्रशासनिक खर्च तलब यताउता खुवाएर शिक्षकका तलब खुवाएर हामीसँग ज्यादै न्यून हुन्छ र हामीसँग चाहिँ नि अरू स्रोतहरू पनि छैन पाँच खाल नगरपालिकाको जम्मा दुई करोडदेखि आम्दानी छैन त्यही भएर हाम्रो धेरै भिजनहरू अल्पत्र पैसा जम्मै केन्द्र र प्रदेशले गुटमुटाएर राखेको छ तल दिँदै दिएको छैन उहाँहरूको फ्रिज भइरहेछ पैसा खर्च न गर्न नसकेर र हामी खर्च गर्न एकदम तयार छौँ र हामीसँग भएको थोरै पैसाले पनि हामीले त्यहाँ के काम गर्नु खोजिरहेको छ जस्तो अहिले हामीले तिन ठाउँमा अहिले चाक्लाबन्दी सुरु गरिरहेछौँ चाक्लाबन्दी गरेर इन्करेज गरिरहेछौँ कृषकहरूलाई अहिलेको अवस्थामा युवाहरू यसमा आकर्षित हुने सम्भावना ज्यादै न्यून छ त्यही भएर हामीले चाहिँ नि केन्द्र र प्रदेशमा भएका पैसाहरू स्थानीय निकायमा दिएर डाइरेक्ट उहाँहरूले मोनिटर गरेर काम गर्ने वातावरण गर्नुपर्छ बजेट फन्डेड गर्नैपर्छ र अहिले हामीले चाहिँ विभिन्न ब्याङ्कहरूसँग एमओई जस्तो एभरेस्ट ब्याङ्कसँग हाम्रो एमओई भएको छ कृषि विकास ब्याङ्कसँग अहिले हामीले काम गरिरहेछौँ विभिन्न पाँच खालमा भएका ब्याङ्कहरूसँग काम गरेर युवाहरूलाई चाहिँ हामीले सहुलियत दरको कर्जा सस्तो दरको चाहिँ ब्याज भएको चाहिँ कर्जाहरू कृषि कर्जाहरू दिनको लागि सिफारिसहरू गरिरहेछौँ ब्याङ्कर्सहरूलाई बोलाएर हामीले मिटिङ गऱ्यौँ कृषकहरूसँग राखेर चाहिँ हामीले एउटा अन्तर्क्रिया जस्तो गऱ्यौँ र त्यसले अहिले धेरै कृषक युवाहरूले चाहिँ अहिले लोन लिएर आफै चाहिँ फर्महरू खोल्ने कामहरू गरिरहनु भएको छ mm -hmm. त्यसले पनि म धेरै उत्साहित भएको छु बिस्तारै यो क्रम सुधारिँदै जान्छ र जबसम्म चाहिँ हिजो ट्रेडिसनल खेती छ त्यो ट्रेडिसनल खेतीबाट कोही पनि युवाहरू युआर। आकर्षित हुँदैनन् एउटा कृषक परिवारले श्रीमान र श्रीमतीले काम गरेर वर्षको दस लाख रुपियाँ कमायो भने मात्रै उहाँहरूको चाहिँ केही न केही हुन्छ होइन भने उहाँहरूले चाहिँ आफूले काम गरेको श्रमको मूल्य राख्नुहुन्न अनि खालि त्यो दसैँ तिहार धान्यो छोराछोरीको फी मुस्किलले धान्यो जेन तेन धान्यो अनि कहिले त्यो कृषक चाहिँ उभो लाग्ने अनि उसले आफ्नो छोराछोरीलाई कृषक कृषक त बनाइने प्रश्नै आउँदैन त्यही भएर मिनिमम दस लाख रुपियाँ चाहिँ कमाउने हामीले योजना पनि बनाएको छौँ अहिले mm. त्यसमा चाहिँ बोयर बोका त्यसमा टर्की त्यसमा कालिज पाल्ने लोकल कुखुरा पाल्ने अब यो विभिन्न चाहिँ कुराहरू हामीले एउटा गरेर डिपिआर तयार पारेको छौँ अहिले त्यो अनुसारको अहिले हामीले त्यहाँ कृषकहरूसँग सहकारीमा यो कार्यहरू अगाडि बढाउँदैछौँ र मिनिमम एउटा कृषक परिवारले दस लाख रुपियाँ कमाउनुपर्छ टेन थाउजन्ड डलर चाहिँ नि उहाँहरूको पर क्यापिटा हाम्रो चाहिँ यो फार्मर्सहरूको हुनैपर्छ भन्ने चाहिँ हाम्रो बल्ल बल्ल अनि अनि आयात पनि पनि कम हुन्छ आम्दानी बढ्छ समृद्ध नेपाल सुखी नेपाली बल्ल सुरु हुन्छ भनेपछि सङ्घीय सरकार प्रदेश सरकारले हात खुम्च्याकै किन खुम्च्याउँछ होला किनभने उहाँहरू सबै कुराहरू आफूसँग नियन्त्रण गर्न चाहनुहुन्छ यहाँको ब्युरोक्रट सिस्टम यस्तो छ म आजै पनि एउटा कुनै मन्त्रालयमा गएँ अब मैले नामै नखिटौँ तर चाहिँ म केही सहयोगको अपेक्षाको लागि आएको थिएँ तर यस्तो मिसबिहेभ त्यहाँको चाहिँ सहसचिव सचिवज्यूहरूको लेभलबाट चाहिँ नि हामीलाई त उहाँहरूले गन्दै नगन्ने होइन अब उहाँहरू सृति नै आफैले आफैलाई ठाने किन उहाँ थाई सरकार तिस वर्ष सरकार कसले हल्लाउन सक्छ उहाँहरूलाई र उहाँहरू त्यो पावर र बजेट चाहिँ केन्द्रमा र प्रदेशमा राख्न चाहनुहुन्छ स्थानीय निकायमा गयो भने त त्यहाँ चाहिँ सबै चाहिँ खर्च हुन्छ त्यहाँ विकास हुन्छ अनि त्यसको चाहिँ चलखेल गर्न पाइँदैन कमिसनका ठुला ठुला खेलहरू हुँदैन त्यही भएर सकभर चाहिँ केन्द्र र प्रदेशमै राख्न चाहनुहुन्छ उहाँहरू स्वास्थ्य क्षेत्रको कुरा गरौँ हामी राजनीति यो प्रवृत्तिको कुरा फेरि अर्को खण्डमा आइ नै नैहाल्छौँ स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ आएपछि यहाँ निर्वाचित भएर आएपछि के के भयो पाँच खालमा स्वास्थ्य क्षेत्रमा हामी आउने बित्तिकै एउटा जटिल परिस्थितिको हामीले सामना गर्नु पऱ्यो त्यहाँ दस तिया के अरे यो सरी तिजमा चाहिँ दर खाएको मैलाहरू पाँच सयजना महिलाहरूलाई फुड पोइजनिङ भयो त्यहाँ चाहिँ एकदम हताहत हुने स्थिति थियो चौहत्तर साल हजुर चौहत्तर सालमा हामी तुरन्त चाहिँ गएर सबै हामीले चाहिँ त्यहाँ रेस्क्यु गऱ्यौँ सबैलाई चाहिँ धुलिखेल हस्पिटलसँग त्यहाँका स्कुलहरूसँग प्रहरीहरूसँग सबसँग सामान गरेर हामीले एक घन्टाभित्र सबैलाई हस्पिटल लान सफल भयौँ विभिन्न हस्पिटलमा लगेर ट्रिटमेन्ट गरेर हामीले चाहिँ त्यसको सबै खर्च चाहिँ नि हामी आफैले उहाँहरूलाई चाहिँ गर्न गर्न नदिकन हामी आफैले त्यो कस्टहरू बेयर गरेर हामीले ट्रिटमेन्ट गरेर एउटा उहाँहरूलाई हामीले सबैलाई एउटा पनि क्याजुलिटी हुन नदिकन एउटा सफल रूपमा हामीले गर्न सक्यौँ त्यसबाट हामीले के लेसन लियौँ भने हामी आफै वेल प्रिपेयर हुनुपर्ने रहेछ भनेपछि हामीले आफ्नै एम्बुलेन्स किन्यौँ हामीले चाहिँ नगर नगर प्रमुखको चाहिँ नि गाडी किन्ने पैसाले हामीले खानेपानीमा पैसा हाल्यौँ उपप्रमुख किनेको गाडी किन्ने पैसाले यस्तै खानेपानी दमकल गऱ्यौँ वडा दक्षीहरूलाई मोटरसाइकल किनिदिने पैसा नगरले पैसा थपेर दमकल किन्यौँ एम्बुलेन्स किन्यौँ अब हामी सब वाहन किन्दैछौँ र प्रत्येक वडामा हामीहरूको एक एकवटा स्वास्थ्य चौकी हामीले निर्माण गरिसक्यौँ र चाहिँ प्रत्येक वडामा वडा कार्यालयहरू पनि निर्माण गरिसक्यौँ भोलि आउने परिस्थितिको सामना गर्नको लागि हामीले चाहिँ ग्रेट ब्रिटेन ग्रेट ब्रिटेनबाट चाहिँ हामीले त्यहाँको फायर पर्सनहरू बोलाएर छ नि फायर फाइटरहरू बोलाएर तालिमहरू पनि दियौँ रोटरीको सहकारीमा र हामी स्वास्थ्यको क्षेत्रमा पनि हामीले अहिले मोतीबिन्दु मुक्त पाँच खाल नगरपालिका बनाउने भनेर जिरो कस्टमा चाहिँ त्यहाँका हाम्रो बुवा आमा हजुरबाजुआमाको नि शल्यक्रिया प्रत्येक वर्ष गरिरहेछौँ हामीले र विभिन्न चाहिँ रोगको हामीले त्यहाँ चाहिँ स्वास्थ्य शिविरहरू चलाइरहेछौँ उपप्रमुखजीको नेतृत्वमा अल्ट्रासाउन्ड गर्ने गर्भवती महिलाहरूको हामीले ल्याएछौँ एक्सरे सेवा हामीले त्यहीँ सञ्चालन गरेका छौँ हाम्रो त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि अहिले हामीले अपग्रेड गरेका छौँ र तर पनि चाहिँ यो कोरोना कालमा त्यो पर्याप्त भएन हामीले माग गरेका छौँ केन्द्र सरकारसँग प्रदेश सरकारसँग त्यो अनुसारको उहाँहरूले बजेट हामीलाई दिइरहनु भएको छैन हामी गर्न सक्षम छौँ हामी कहाँ भेन्टिलेटरसहितको चाहिँ हामी हस्पिटल निर्माण गर्न सक्षम छौँ तर त्यो किसिमको सपोर्ट म्यान पावर चाहिँ हामीले केन्द्र र प्रदेशबाट <laughs> <नुँण। laughs> छैन सबै स्वास्थ्य चौकीहरू सबैवटाका स्वास्थ्य चौकीहरू पूर्ण क्षमतामा सञ्चालित छन् <laughs> कर्मचारी इक्विपमेन्ट औषधि उपकरण सबै हजुर ओके शिक्षा शिक्षा र खेलकुदको कुरा समग्रमा गरौँ पाँचकाल त हुन त पहिलेदेखि अलिकति शिक्षित नगरको रूपमा <laughs> चिनिन्थ्यो होइन काभ्रे आफैमा अलिकति शिक्षित नगरको रूपमा पनि छ पाँचकाल नगरपालिकामा चाहिँ यहाँ निर्वाचित भएर आएपछि त्यो त भूकम्प प्रभावित नगरपालिका पनि हो भवनहरू बन्यो होला के के भयो शिक्षा क्षेत्रमा भवनहरू इन्फ्रास्ट्रक्चर बन्ने त विभिन्न युएनडिपीदेखि लिएर सबैको साथ छ एडिबी सबैको उसले बनिरहेछन् पाँच खाल नगरपालिकामा तर भवन बन्नु मात्रै ठुलो कुरो भएन त्यहाँको क्वालिटी सुधार गर्नलाई हामीले प्रयास गरिरहेछौँ अहिले शिक्षकहरूलाई तालिम दिने शिक्षक अभिभावक तालिम दिने प्रिन्सिपललाई तालिम दिने यस्ता कुराहरू भइरहेछ र हामीले चाहिँ विभिन्न स्कुलहरूमा विभिन्न संस्थाहरू जस्तो ग्रान्डी होल्डिङ्स भन्ने संस्था छ त्यस्तै अरू संस्थाहरूसँग सहकार्य गरेर किन हामीसँग मिनिमम बजेट भएको कुरा मैले अघि नै भनिसकेँ उहाँहरूसँग सहकार्य गरेर हामीले क्वालिटी सुधार्नलाई अहिले विभिन्न स्कुल उहाँहरूसँग छवटा स्कुल भयो त्यस्तै अरू संस्थाहरूसँग पनि हाम्रो कुरा छ र कहीँ दुईवटा स्कुलमा हामीले बस पनि खरिद गरिदिएका छौँ विद्यार्थीहरू टाढा टाढाबाट आउनुपर्ने भए भएर स्कुलै आउन छोडेको भन्ने गुनासो आएपछि हामीले स्कुल बस पनि नगरको बजेटबाट किनिदिएका छौँ हामीले त्यसरी शिक्षाको क्षेत्रमा पनि हामीले हस्तक्षेप नगरिकन राजनीतिक प्रतिशोध नगरिकन हामीले एक प्रकारले उल्लेखनीय प्रभावकारी काम गर्न सफल भएको छ हजुर अर्को कुरा छ नि यो सामाजिक सुरक्षा सुशासन भन्छन् नि जस्तो ज्येष्ठ नागरिकहरूको महिलाको एकल महिलाको दलितको पिछडा वर्गको गरिबको बालबच्चाको अपाङ्गको यी समग्र क्षेत्रमा चाहिँ नयाँ नयाँ केही के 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 कुराहरू नयाँ कार्यक्रमहरू यसमा चाहिँ विशेष गरी अपाङ्गता भएको चाहिँ हाम्रा नागरिकहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ नि विगतदेखि दिइरहेको सुविधामा अहिले नयाँ कार्यविधि बनाएर केन्द्रीय सरकारले चाहिँ उहाँहरूको सुविधा कटौती गरेको छ उहाँहरूको चाहिँ एक एक ग्रेड चाहिँ नि तपाईँ कार्डको घटुवा गरिएको छ त्यसले गर्दा उहाँहरू ठुलो पीडामा हुनुहुन्छ ठुलो मारमा हुनुहुन्छ र हामीले नगरपालिकाकै आन्तरिक स्रोतबाट भए पनि उहाँहरूलाई चाहिँ केही न केही त्यसमा सम्बोधन गर्ने कामहरू गरिरहेछौँ र यसमा चाहिँ अझ पनि केन्द्रीय के mm. सरकार त्यति जिम्मेवार नभएको जस्तो महसुस भइरहेछ हामी तल फिल्डमा काम गर्दाखेरि किनभने फिल्डमा फिल्डमा ज्यादै पीडा छ एउटा अपाङ्गता भएको चाहिँ नि व्यक्तिले हजुर आज़, जुन किसिमको सेवा सुविधा पाउनुपर्ने हो त्यो छैन र स्थानीय सरकारले गर्न खोज्छ तर चाहिँ रिसोर्सेसहरू जति जम्मै केन्द्र र प्रदेशसँग छ हामीसँग भएकाले सीमित मात्र हामीले गर्न सकेका छौँ र अलि बढी चाहिँ उहाँहरू खुकुलो भएर हामीलाई सपोर्ट गरिदिनु भयो भने हामीले अझै धेरै गर्न पाउने थियौँ आन्तरिक स्रोत खास हो पास्खाल को? पास्खाल को पास के हो पाँच खालको पाँच खालको आन्तरिक स्रोत त छँदै छैन भने हुन्छ त्यही नक्सा पासहरूबाट जुन पैसाहरू आउँछ थोरै त्यही पैसाहरू मात्रै हो र केही चाहिँ करहरूबाट चाहिँ व्यवसायिक करहरू हो र व्यवसाय साथीहरूको नि अहिले हामीले करको दायरा फराकिलो पार्ने कर बढी च्याप्ने भन्दा पनि दायरा फराकिलो पार्ने अभियानमा छौँ र बिस्तारै सबैजना दायरामा आउनु भएपछि भोलि चाहिँ ट्याक्स सिस्टममा सुर्ने वातावरण बनाउँछ अनि बल्ल अटोमेटिक कर त बढिहाल्छ तपाईँको चाहिँ प्रदेश प्रदेशसँगसम्म चाहिँ तपाईँको नेतृत्वको नगरपालिकाको पहुँच कत्तिको छ <coughs> प्रतिनिधि सभाका सभासद ज्यूसँग र प्रदेशको सभासद ज्यू उहाँहरू दुइटैसँग चाहिँ एकदम हार्दिक सम्बन्ध पाँच नगरपालिकाले उहाँहरू निर्वाचित हुने बित्तिकै पनि उहाँहरू फरक राजनीतिक दल भए पनि हामीले बोलाएर उहाँहरूलाई सम्मान गऱ्यौँ <coughs> विभिन्न कार्यक्रममा बोलाएर हामीले उहाँहरूलाई प्रमुख अतिथि बनाएर पाँच खालका चाहिँ हरेक कार्यक्रमहरूमा उहाँहरूलाई सम्मान गर्ने कामहरू पनि गऱ्यौँ केही साथ सहयोगहरू पनि पायौँ तर यहाँ नेपालमा कस्तो टेन्डेन्सी छ भने कुनै कुरा चाहिँ नै गऱ्यौँ यो कसले गरेको कुन पार्टीले गरेको मैले गरेँ कि सभासदले गरे कि मेयरले गरे कि भन्ने यो खेचातानीले गरेर चाहिँ हरेक ठाउँमा विकासमा अलिकति अवरोधहरू भइरहेछ हामीले गर्नुपर्ने कुरा त्यहाँ भएका समस्याहरू समाधान गर्न एकजुट हुनुको सट्टा हामीले चाहिँ यो कसले गरे भन्ने चाहिँ तछाड मछाडमै अलिकति दिनहरू बितिरहेछ हुन त सभासद भनेको के हो त भन्दाखेरि इङ्ग्लिसमा ल मेकर ल मेकर भनेको के हो उहाँहरूको काम चाहिँ कानुन बनाउने विभिन्न विधेयकहरू प्रस्तुत गर्ने हाम्रा सभासचिव प्रत्येक निर्वाचित भएको सभासचिवले के कानून का के कानुन ल्याउनु भयो त देशको हितमा के ल्याउनु भयो आफ्नो चाहिँ क्षेत्रका जनताको हितमा के के कानुनहरू चाहिँ उहाँहरूले पास गराउन सफल हुनुभयो त्यो कुराको मूल्याङ्कन हुनुपर्नेमा यहाँ चाहिँ नि तछाडमाछाड बजेटकै कुरामा तछाडमाछाड छ चा। हुन त भोलि म आफै पनि चाहिँ कुनै दिन यदि त्यसरी सांसद हुने सौभाग्य पाएँ भने मैले पनि त्यो कुरामा इन्ट्रेस्ट गरौँला त्यही भएर यसलाई चाहिँ स्ट्रिक एउटा मोनिटर चाहिँ सभासचीहरूको काम चाहिँ विकास निर्माणभन्दा पनि बढी कानुन बनाउनेतिर जानु पर्यो आज कडा कानुन नहुनाले आज देशमा यस्तो विथि व्यथिति छ होइन त्यही भएर चाहिँ अब केही कहिलेकाहीँ फ्रिक्सनहरू हुन्छ र म खालि यति मात्र भन्न चाहन्छु कि म पाँच खालको विकासको लागि जस्तो सुकै चाहिँ बलिदान गर्न पनि तयार छु जस्तै सुकै अपमानको विष पिउन पनि म तयार छु र म एउटै कुरा भन्न चाहन्छु कि फुलको आँखामा फुलै संसार सङ्घीय सांसदले खास के कुरामा चाहिँ तपाईँको चित्त दुखाउनु भयो चित्त त दुखाउनु भएको छैन तर हालसालै मैले यसो सुन्नमा हजुर अलिकति चाहिँ नि व्यक्तिगत तौरमै गएर केही गाली गलाउज अलिकति उत्तेजनामा ल्याउने प्रयासहरू भएका छन् तर मैले त्यसलाई चाहिँ पाँच खालको विकासको निम्ति चाहिँ नि मैले त्यसलाई मैले धेरै तन्काउने पक्षमा छैन आउनुहोस् बरु मिलेर हामीसँगै काम गरौँ हामीबाट केही कमी कमजोरी भएको छ भने हामी सच्याउन तयार छौँ तर चाहिँ पाँच खालको विकासलाई पाँच खालको नागरिकलाई चाहिँ नि खेलवाड नगरौँ उहाँहरूको चाहिँ भविष्यमाथि चाहिँ नि हामीले राजनीति नगरौँ राजनीतिलाई लाजनीति बनाउनु भएन अलिकति लाज मान्नुपर्छ लाज, लाज मानेनौँ र चाहिँ नि हामीले छोप्नुपर्ने कुरा छोपेनौँ भने चाहिँ त्यो ठुलो चाहिँ नि लाज मर्नुहुन्छ राजनीतिबाट त्यो लाजनीति हुन्छ कसैले पनि लाजनीति गर्नु हुँदैन जनताको लागि जनता लक्षित सत्कर्मका लागि फरक फरक राजनीतिक दल पनि मिलेर जानुको विकल्प छैन अनि मात्रै परिवर्तन सम्भव छ हामी पहिलो खण्डको अन्त्यमा छौँ अन्त्यमा चाहिँ अब यहाँको कार्यकाल लगभग एक वर्ष र केही महिना बाँकी छ यो कार्यकाल लक्षित खास दृढता प्रतिबद्धता के हुन् जनता लक्षित अब हामीले चाहिँ पी ट्वेन्टी भनेर पाँचकाल इन ट्वेन्टी इयर्स भनेर हाम्रो एउटा भिजनको एउटा चाहिँ बनाउँदैछौँ हामीले त्यसको त्यो हामीले अब आउने अर्को जेनेरेसन अर्को चाहिँ मेयर साहब अर्को टिमलाई हामी हस्तान्तरण गर्छौँ र अहिले हामीले विशेष गरी चाहिँ खेतीयोग्य जमिनमा प्लटिङ गर्नलाई रोकेका छौँ यो केन्द्र सरकारले भन्दा नि हाम्रो आफ्नै भिजन हो र त्यसमा चाहिँ केन्द्र र प्रदेशको केही लहरूले इन्टरफियर पनि गरेको छ हामी त्यसलाई पनि एउटा चाहिँ क्लियर कट रूपमा उहाँहरूलाई हस्तान्तरण गरेर जान्छु र वातावरणको विषयमा पनि हामीले निकै एग्रेसिभ भएर लागेका छौँ र हामीले केही पुरातत्वको विषयमा पनि हामीले उत्खनन गर्दाखेरि पुरातत्व विभागलाई हामीले समन्वय गरेर त्यहाँका सम्पदाहरूको त्यहाँका धार्मिक महत्त्व भएका पलाञ्चोक भगवती दुग्धेश्वर महादेव धनलक्ष्मी गोर्देवी थाना जस्ता महाङ्काल देवीहरू जुन हुन्छ उहाँहरूको पनि हामीले संरक्षण गर्ने उहाँहरूलाई जग्गा खरिद गरेर चाहिँ हामीले पलाञ्चोक भगवतीको पार्किङको त्यो जग्गा चाहिँ त्यहाँ पलाञ्चोक भगवतीलाई समर्पित गर्ने हामी अभियानमा छौँ र त्यो बाहेक चाहिँ नै पछिसम्म लिएर सिँचाइ खानेपानी स्वास्थ्यको क्षेत्रमा एउटा हाम्रो क्लियर कट एउटा भिजन बनाएर हामी जान्छौँ अब दोस्रो खण्डमा प्रवेश गरौँ दोस्रो खण्डमा चाहिँ मैले अघि पृष्ठभूमिमा भनेको थिएँ पछिल्लो राजनीतिक घटनाक्रम र समग्र राजनीतिक परिवेशलाई हामी केही संवाद मार्फत चाहिँ उजागर गर्ने कोसिस गरौँ पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा असर कस्तो पुर्याएको छ एकदम यसले चाहिँ हरेक नेपालीलाई एउटा ठुलो चाहिँ आघात पुगेको छ म फरक राजनीतिक आस्था राख्ने व्यक्ति भए पनि नेपालमा धेरै पछि दुई तिहाईको सरकार बनेकोमा म हर्षित थिएँ खुसी थिएँ एउटा काम गर्ने वातावरण सिर्जना हुँदैछ आज सधैँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने छैन कहिले प्रतिपक्ष साथीहरूले पनि काम गर्ने मौका पाउनुपर्छ र उहाँहरूले गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा थियो र त्यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यो अलमल गर्नुभयो र जब देशमा चाहिँ नि यत्रो ठुलो चाहिँ सङ्कट आयो कोरोनादेखि लिएर हरेक कुराहरू कोरोनाको विषयमा चाहिँ हल गर्नुको सट्टा ओम्नी लाई दिएर भ्रष्टाचार कसले कर गर्ने अब यो स्वास्थ्य सामग्री खरिद गर्ने विभिन्न कुरामा चाहिँ त्यहाँ पार्टीमा चाहिँ झैझगडाहरू सुरु भयो कमिसन कसले खाने राजदूत कसको चाहिँ सालीलाई बनाउने कसको चाहिँ आफन्तलाई बनाउने भन्ने विषयमा चाहिँ उहाँहरूको लुछा चा झगडा त्यही विषयमा खालि सत्ताको विषयमा भयो र उहाँहरूले त्यो जनताले दिएको दुई द्वितलाई उहाँहरूले टिकाउन सक्नु भएन र आजको स्थितिमा पुग्नको लागि जुन मेरो लागि पनि दुर्भाग्य हो र सबै नेपालीहरूको चाहिँ तिन करोड नेपाली र म विशेष गरी म विदेशबाट ठुलो आश बोकेर र म मैले कस्तो गरिरहेछु भनेर लाखौँ युवाले हेरिरहेछन् र त्यो युवाहरूले चाहिँ म माथि भरोसा गरिरहेछन् भने मलाई शुद्ध एक किसिमले नैराश्यता बनाउने वातावरण चाहिँ यो संसद विघटनले गरेको छ जुन असंवैधानिक छ जसलाई चाहिँ नि एकदम यो पुनस्थापना हुनुपर्छ भन्ने मान्यता राख्छु म र यो यो कदमले गरेर चाहिँ ठुलो देशलाई चाहिँ एउटा झट्का लागेको छ <laughs> तपाईँ एउटा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको जिम्मेवार नेता पनि हुनुहुन्छ होइन तपाईँ नेपालमै राजनीतिक कर्म गरेर एउटा चाहिँ यात्रा तय गर्ने अभिलाषासहित चौध वर्ष अमेरिका बसेको मान्छे नेपाल फर्किनु भएको छ तपाईँको विचारमा चाहिँ अब यो राजनीतिक घटनाक्रमले कस्तो रूप लिँदै जाला आगामी दिनहरूमा हजुर अब सामान्य अदालतमा विचाराधीन छ यो कुरा मलाई लाग्छ अब अदालतले आफ्नो विवेक पुऱ्याएर कानुन र प्रमाणको आधारमा चाहिँ नि ने, नेपाली जनताको हितमा हुने किसिमको निर्णय गर्छ भन्ने लागेको छ तर मैले नै सोचेको जस्तो निर्णय हुनुपर्छ पनि छैन चा उहाँहरूले चाहिँ संविधान बमोजिम गर्ने हो त्यसलाई हामी सबैले स्वीकार गर्नै पर्छ र नेपालमा एक किसिमको चाहिँ अस्थिरता चाहिँ पक्कै पनि आयो कि ठिक एउटा सिचुएसन चाहिँ यहाँ क्रिएट भयो एउटा चाहिँ धेरै पछि चाहिँ ठुलो आश गरेको सरकार पनि पाँच वर्ष टिक्न सकेन होइन विभिन्न चलखेल अब चाहिँ देशी विदेशी भन्छन् अब त्यो त त्यो लेभलसम्म हामी पुगिसकेका छैनौँ तर यो सबैलाई निराश बनाउने एउटा उ छ अब केही जाल चाहिँ अलिकति द्वन्द्वहरू पनि बढेर जान्छ र समयमा निर्वाचन नहुने र त्यसपछिको अलिकति स्थिति धमिलो हुँदै जाने चाहिँ मैले देखेको छु र केही पछि पक्कै पनि यो सुधार होला र अब मुलुक चाहिँ नै अलिकति मुठभेडतिर गएको हो कि भन्ने आशङ्कामा लगाएको छ तर तपाईँकै पार्टीभित्र पनि यही विषयलाई लिएर दुईवटा फरक मत फरक मत त नभनौँ तर सभापति खेमाको एउटा तर्क छ असंवैधानिक कदम हो तैपनि सर्वोच्च अदालतले जस्तो फैसला गर्छ हामी मान्छौँ चुनावको तयारीमा लाग्छौँ भन्ने एउटा उहाँको खेमाको तर्क छ भने रामचन्द्र पौडेल खेमाको तर्क चाहिँ तपाईँको जस्तै छ यो असंवैधानिक कदम हो यो फिर्ता हुनुपर्छ संसद पनि स्थापना नभई विकल्प छैन भन्ने छ नेपाली काङ्ग्रेस निर्वाचनबाट कहिले पनि भाग्दैन आफू हार्ने भए पनि निर्वाचन गराउनु भयो हाम्रो कृष्ण भट्टराईले सुशील दाले होइन र गिर्जाबाबुले सधैँ चाहिँ नि उहाँहरूले आफ्नो पार्टी जित्छ कि हार्छ भनेर कहिले पनि सोच्छन् र नेपाली काङ्ग्रेस भोलि पनि निर्वाचन हुने भने नेपाली काङ्ग्रेस भाग लिन तयार छ तर यो असंवैधानिक कदम हो र असंवैधानिक कदम चाहिँ सचिनुपर्छ भन्ने हाम्रो मान्यता हो र यति गर्दा पनि हामी अहिले आन्दोलनमा छौँ यो कदम सचिनु पऱ्यो तर भोलि सामान्य अदालतले पुनर्स्थापना गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ जानै पर्छ र जनताको फ्रेस म्यान्डेट हामी चाहिँ जान्छौँ र हिजो भएका हामीबाट भएका कमी कमजोरीलाई हामी सुधार्छौँ कमजोरी हामीबाट पनि नभएको होइन नेपाली काङ्ग्रेसबाट पनि केही कमी कमजोरी भएकै छ र त्यसलाई हामी सुधारेर हामी पारदर्शी ढङ्गबाट हामी चाहिँ नि बिपीको सपना जुन किसुनजी गणेशमानजी जस्तो त्यागी व्यक्तिको पार्टी र यो देशमा चाहिँ हामी विकास अहिलेको युवा पुस्ताले चाहेको जस्तो विकास उहाँहरूले जेल बस्दाखेरि चाहेको विकास होइन कि अब युवा पुस्ताले चाहेको जस्तो विकास गर्न हामी सक्षम छौँ लाखौँ युवालाई विदेशबाट स्वदेश फर्काएर यहाँ स्वरोजगार र यहाँ कृषिमा चाहिँ हामी लगाउन सक्षम छौँ उद्योग धन्दाको वातावरण क्रिएट गर्न सक्षम छौँ भनेर नेपाली जनता कहाँ गएर हामी विगतको कमी कमजोरीमा माफी माग्दै हामी चाहिँ सच्चिने प्रतिबद्धता साथ नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत चाहिँ वामपन्थी साथीहरू फुटेर होइन म त चाहन्छु उहाँहरू एकजुट हुनुहोस् उहाँहरू फुटेर नेपाली काङ्ग्रेसले बहुमत आउनु पर्दैन उहाँहरू एकजुट हुँदा पनि नेपाली काङ्ग्रेसले बहुमत आफ्नो सामर्थ्यमा ल्याउन सक्नुपर्छ र ल्याउँछ भन्ने मैले विश्वास तर त्यो आधार त देखिँदैन कङ्ग्रेस पनि छिन्नभिन्न छ नेकपा जस्तो बाहिर चाहिँ आवरणै फुटिसकेको त छैन तर भित्र छिन्नभिन्न छ कङ्ग्रेस पनि गुट उपगुटले यतिसम्म चाहिँ आकार लिइसक्यो कि नौ दसजना त सभापतिमा उठ्ने लहरमा हुनुहुन्छ अनि कसरी भन्नुहुन्छ त्यो सभापतिमा आकाङ्क्षा राख्नु धेरै राम्रो हो अझ म त भन्छु नौ दसजनामा अझै तर गुटै बनाएर त्यो हजुर गुट चाहिँ कस्तो भने नेपालमा पहिलादेखि नै हरेक पार्टीमा चाहिँ गुट चाहिँ पक्कै छ पहिला चाहिँ दुईवटा गुट हुन्थ्यो अब यहाँ के देख्यो भने जसले नयाँ गुट खोल्छ उसलाई धेरै फाइदा भएको देख्यो त्यसले च्याखे थाप्ने भयो हरेक पार्टीमा तपाईँ हेर्नुहोस् उसलाई थोरै हुन्छ तर ऊ नभए हुँदैन जस्तो एकाउन्न सालको राप्रपा जस्तै सिचुएसन हरेक पार्टीमा छ र उसले उपगुट खोल्दाखेरि उसले फाइदा भएको देखेर अब अरू पनि उपगुट खोल्नलाई अहिले लालायत छन् हिजो जस्तो चाहिँ पार्टीमा दुइटा स्वस्थ चाहिँ नि दुईवटा टिमबिच प्रतिस्पर्धा हुने स्थिति रहेन गुटको राजनीतिले अब झन बढी चाहिँ नि यो झाङ्गिन्छ जस्तो मलाई लाग्छ र पनि नेपाली काङ्ग्रेस चाहिँ एक ढिका भएर निर्वाचनमा जानुको विकल्प छैन र एक ढिका भएरै जान्छ मैले अघि नै भने संसद पुनर्स्थापना भए पनि सशक्त रूपमा संसदमा हामी आवाज उठाउन तयार छौँ र वामपन्थी साथीहरू मिलेर फेरि सरकार चलाउनु हुन्छ हामी रचनात्मक सहयोग गर्न तयार छौँ होइन निर्वाचनमै जाने अदालतले आदेश दियो भने पनि हामी निर्वाचनमा चाहिँ तुरुन्तै जान हामी तयार छौँ तर तपाईँ एउटा युवा अमेरको मान्छे विश्वभरका युवाको सपना अमेरिकामा हुनुहुन्थ्यो चौध वर्ष त्यहाँ बस्नुभयो नेपालमै नेपालमा राजनीति कर्म गर्न भनेर फर्किनु भयो तर तपाईँकै पार्टीलाई संयोगवश अथवा तपाईँको आफ्नो राजनीतिक छविले तपाईँ मेयर बन्न सफल हुनुभयो छोटो समयमा तर सबै युवालाई त्यसरी चान्स त दिएको छैन तपाईँको पार्टीले पनि बुढाहरूकै हातमा कब्जामा छ पार्टी युवा नेतृत्वमा कहिले पुग्ने कङ्ग्रेसमा चाहिँ हेर्नुहोस् सङ्घर्ष त जुनै फिल्डमा नि गर्नै पर्छ हेर्नुहोस् त्यतिकै सजिलै कहीँ पनि चाहिँ त्यो सिल्भर प्ल्याटरमा ल्याएर खानुहोस् भनेर कसैले पनि दिँदैन पार्टीभित्र पनि तपाईँको ठुलो सङ्घर्ष गर्नुपर्छ त्यहाँ सक्षम हुन्छन् त्यहाँ असक्षम हुन्छन् त्यहाँ गुड ब्याड एन्ड अग्ली सबै हुन्छन् र त्यसमा चाहिँ कहिले चाहिँ त्यो सङ्घर्षमा अग्ली जित्न सफल हुन्छ कहिले ब्याड हुन्छ कहिले गुड हुन्छ त्यही भएर गुडहरूले बढी जित्नु पऱ्यो यसमा नेपालमा कहिले गुडहरू जितेनन् होइन हामी अब प्रयास गर्दैछौँ हामीले हिम्मत हार्नुहुँदा अहिले किन राजनीति फोरी छ यस्तो भनेर भनिन्छ र युवा पुस्ताहरू राजनीति गर्नै नचाहने खालि जापान जाने अमेरिका जाने अस्ट्रेलिया जाने फर्केर यहाँ नआउने अनि यहाँ चाहिँ खालि चाहिँ अब त्यस्तै प्रवृत्तिको मान्छेहरूलाई मात्रै छोडेर जाँदाखेरि कसरी चाहिँ देशको राजनीति राम्रो हुन्छ सबैले हिम्मत गर्नु पऱ्यो डेयर गर्नु पऱ्यो आफ्नो देशमा फर्किनु पऱ्यो प्रयास गर्नुपऱ्यो स्ट्रगल गर्नुपऱ्यो स्ट्रगल नगरिकन कसैले पनि दिनेवाला छैन र नेपाली काङ्ग्रेसमा पनि हामी युवा पुस्ताहरूले स्ट्रगल गर्नुपर्छ म त के भन्छु भने हामीसँग चाहिँ नि तपाईँको दुई दर्जनभन्दा बढी सक्षम युवा नेताहरू हुनुहुन्छ जो सभापतिको लागि चाहिँ सक्षम भइसक्नु भएको छ उहाँहरूले तिसौँ वर्ष पार्टीमा योगदान गरिसक्नु भएको छ उहाँहरू अगाडि बढ्नु पऱ्यो र पार्टीको बागडोर उहाँहरूले सम्हाल्नु पऱ्यो नेतृत्वले दिन्छ अब सिनियर नेताहरूले दिएला र टिममा पारौँला र अनि जितौँला भनेर चाहिँ उहाँहरू आश गरेर बस्ने होइन उहाँहरू आफै गर्नु पऱ्यो यो समय मेरो लागि हो भनेर बुझ्नु पऱ्यो र त्यसरी चाहिँ अगाडि बढ्यो भने पक्कै पनि हरेक पार्टीमा चाहिँ नि एउटा शुद्धिकरण गर्दै अगाडि बढ्न सकिन्छ नेकपा सत्तारूढ एउटा प्रतिपक्षी तर नेकपा अर्को पनि यो दुईवटा गुटलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ म त दुइटैलाई खराब पनि भन्दिनँ हेर्नुहोस् उहाँहरू चाहिँ सङ्घर्ष गरेर आउनुभएकै जाने व्यक्तित्वहरू हुनुहुन्छ पार्टी एउटा लामो इतिहास छ त्यसमा पनि र उहाँहरू हुनुहुन्छ तर उहाँ उहाँहरू चाहिँ जब जब सत्तामा जानुहुन्छ गलत प्रवृत्तिको प्रभावमा पर्नुहुन्छ कमिसन खोरको चाहिँ उहाँहरू प्रभावमा पर्नुहुन्छ नातावाद कृपावादको चाहिँ उसमा हुनुहुन्छ त्यहाँ हेर्नुहोस् न तपाईँको प्रायः जम्मैको श्रीमतीहरूलाई चाहिँ सहासद बनाउनु भएको हुन्छ त्यहाँ आफन्तहरूलाई चाहिँ साला सन्धिहरूलाई चाहिँ विभिन्न चाहिँ राखेको हुन्छ तर हिजो त सङ्घर्ष गर्ने नेकपाका दुःख पाएका चाहिँ ती कार्यकर्ताहरूको त्यहाँ मूल्याङ्कन हुँदैन ती हिजो जनयुद्ध लडेका चाहिँ नि ती योद्धाहरूको त्यहाँ मूल्याङ्कन हुँदैन भनेपछि फ्रस्ट्रेसन आउँछ त्यही भएर चाहिँ नेकपाका यो नेतृत्व गर्ने साथीहरू जो हुनुहुन्छ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ हिजो चाहिँ दसौँ वर्ष जेल बसेर आउनु उहाँहरूलाई म त आग्रह गर्न सक्छु तपाईँहरू मिल्नुहोस् तपाईँहरू मिलेर एक ढिक्का एउटा चाहिँ वाम पार्टी तपाईँहरू निर्माण गर्नुहोस् यता एउटा लोकतान्त्रिक पार्टी हुन्छ र मिलेर प्रतिस्पर्धा गरौँ टु पार्टी सिस्टममा हामी जाउँ देशलाई चाहिँ अस्थिरतातिर नधकेलौँ तर पनि मैले उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्दाखेरि उहाँहरूले जुन गाली गलौज अहिले गर्नुभएको छ टिकटकमा पनि भाइरल भइरहेको छ नाटकै हो नौटङ्की हो भनेर तुच्छ हुन्छ हरेक दिन पत्रिकाको हेडलाइन हेर्नुहोस् गाली गलौज मात्रै हुन्छ सालसम्म भन्नुहुन्छ अनि अब युवा पुस्ताले अब कसरी चाहिँ यो राजनीतिलाई राम्रो मान्ने के भएर चाहिँ राजनीतिमा लाग्न इन्ट्रेस्ट गर्ने के भएर चाहिँ देश बनाउन इन्ट्रेस्ट गर्ने उहाँहरू त एउटा अभिभावक रोल मोडल भइदिनुपर्ने एउटा राष्ट्रपिता हुनुपर्ने एउटा चाहिँ नि राजनेताको छवि बनाउनु पर्नेमा उहाँहरूले एकदमै यो राजनीतिलाई बिगार्दै हुनुहुन्छ उहाँहरू एक एकदम सक्षम व्यक्तिहरू हुनुहुन्छ तर अहिले चाहिँ केही प्रभावमा परेर विभिन्न निर्णयहरू गर्नु आफ्नो पार्टी फुटाउने निर्णय गर्नु भनेको एउटा चाहिँ चान्चुने निर्णय होइन पार्टीको यो संसद विघटन गर्ने भनेर चाहिँ चान्चुने निर्णय होइन अब यसमा ककसको प्रभाव छ बिस्तारै चाहिँ इतिहासमा यो कुराहरू खुल्दै जानेछन् पक्कै पनि खोज्ने एउटा व्यक्तिको चाहिँ नि हिम्मतमै भएको छैन कुनै एउटा कारणमा भएको छैन यसमा विभिन्न कमिसनका कुराहरू छन् विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ यसमा खेलहरू हुन सक्छन् र उहाँहरूले त्यो सबै बिर्सेर चाहिँ यो नेपाली माटो बिपीले भन्ने गर्नुहुन्थ्यो कि जहिले पनि दुविधा भयो भने नेपालको आफ्नो मातृभूमिको एकमुठी माटो चाहिँ छातीमा राखेर सोच्नु त्यसपछि निर्णय लिनुहोस् उहाँहरूले पनि निर्णय लिनु पऱ्यो पुष्पलाललाई सम्झेर लिनु पऱ्यो मदन भण्डारीलाई सम्झेर लिनु पऱ्यो ती कम्युनिस्ट आन्दोलनमा चाहिँ लडाइँ लड्ने ती शहीदहरूलाई सम्झेर गर्नु पऱ्यो र नेपाली काङ्ग्रेसले पनि त्यही गर्नु गर्नुपऱ्यो गर्नु पऱ्यो तर त्यो एउटा लेभलको एउटा लेयरमा पुगेको राजनीतिक करियरको उत्तरार्धमा पुगेको त्यो खेमाले अब गर्छ भन्ने आश हामी युवावर्गमा छैन बरु राजनीति छोडे हुन्छ भन्ने मानसिकता हामीमा विकसित हुँदैछ तर हामीले छोड्दाखेरि फेरि त्यस्तै प्रवृत्तिहरू विकसित हुन्छ हामीले विद्रोह गर्न सक्नुपर्छ हरेक पार्टीमा विद्रोह गर्न सक्नुपर्छ एउटा उमेर हद पार गरिसकेको तिसौँ वर्ष राजनीति गरिसक्दा पनि असफल साबित भएको नेतृत्ववर्ग नामै तोकेर भन्दा कङ्ग्रेसमा शेरबहादुर रामचन्द्र नेकपामा केपी ओली माधव नेपाल प्रचण्ड जलनाथ बामदेव गौतमसम्मका त्यो उमेरले पनि परिपक्व भइसक्यो राजनीतिको हिसाबले पनि वर्षौँ राजनीति गरेर रा पनि लगभग ठिकठाक मात्रै सफलता हासिल गरेका नेतृत्ववर्गले चाहिँ छोड्दा राम्रो होइन र अब यस्तो राजनीति उहाँहरूले छोड्नै पर्छ भन्ने होइन संविधानले चाहिँ तपाईँको त्यो पनि गरेका छ जबसम्म उहाँहरू मेन्टल्ली फिट हुनुहुन्छ फिजिकल्ली फिट हुनुहुन्छ उहाँहरूले राम्रो गर्ने उहाँहरू फिजिकल्ली मात्रै हुनुहुन्छ त हुनु मेन्टल्ली हुनुहुन्छ भने उहाँहरूले पाउनुपर्छ मौका कसैलाई पनि चाहिँ फोर्स रिटायरमेन्ट दिनुहुन्न तर र युवा पुस्ताले उहाँहरू हुनुहुन्छ भन्दा पनि आफूले प्रयासै नगर्नु त्यो चाहिँ झन् अलिकति सुहाएन युवा पुस्ताहरूले उहाँहरूसँग सङ्घर्ष गरेर उहाँहरूसँग लिन सक्नु पऱ्यो खोसेर लिन सक्नु पर्यो बुवाले चाहिँ यदि अंश दिनुभएको छैन भने छोराले जसरी आफ्नो अंश लिन्छ त्यो एनर्जाइज हुन्छ त्यसरी नै चाहिँ युवा पुस्ताहरूले कहिले हुन्छ हाम्रा यी बुढा नेताहरूले छोड्लान् भने बुढाहरूसँग प्रतिस्पर्धा गर्नुपऱ्यो प्रतिस्पर्धा यसरी होइन कि तपाईँहरू राजनीति नगर्नुहोस् अवकाश लिनुहोस् भन्ने होइन उहाँहरू मेन्टल्ली र फिजिकल्ली फिट हुनुहुन्छ भने उहाँहरूलाई राइट्स छ भन्दा विश्वास कि अब म बढी प्रभावकारी काम यो यो आधारले गर्छु भनेर उहाँहरूले कन्भिन्स गर्नुपऱ्यो कार्यकर्ताको मन जित्नु पऱ्यो उहाँहरू डरमा बस्नु भएन उहाँहरू चाहिँ मनको बाघ सधैँ चाहिँ ए मैले हाम्रो नेताको चाहिँ चाकडी गरेन भने म केन्द्रीय सदस्य बन्दिनँ कि म सांसदको टिकट पाउन्न कि म चाहिँ सभासद हुन्न कि समानुपातिमा पर्दिनँ कि भनेर चाकडीको प्रथा अन्त्य गर्नुपऱ्यो सङ्घर्ष गर्नुपऱ्यो सङ्घर्ष गऱ्यो भने आज असफल भइहाल्ला भोलि होला तर पर्सि अवश्य पनि सफल भइन्छ यो कुरा चाहिँ युवा पुस्ता हामी लगभग अन्त्यमा छौँ तपाईँको विचारमा व्यक्तिगत विचारमा र मलाई पनि आश्वस्त पारिदिनुहोस् कि यो धमिलो राजनीतिक सङ्गलको अहिले कति हुन कति समय लाग्ला यो संसारको इतिहास हजुर संसारको इतिहास हेर्दाखेरि जहिले पनि ठुलो ठुलो रेभोल्युसनहरू हुन्छ ठुलो ठुलो चेन्जेसहरू आउँछ इट माइ टेक सम टाइम र चाहिँ यो चाहिँ अहिले त्यो टाइम छ फ्राजिल पिरियड छ अहिले के हो कसो हेर्नुहोस् तपाईँले हेर्दाखेरि यहाँ राजतन्त्र गयो यहाँ गणतन्त्र आयो यहाँ माओवादी युद्ध भयो यहाँ चाहिँ चे विभिन्न चाहिँ ज्ञानेन्द्रले फेरि सत्ता लिनुभयो विभिन्न चाहिँ नि यहाँ क्रियाकलापहरू सर्ट पिरियडमा भयो अब यो के कारणले भइरहेछ यो धमिलो किन भइरहेछ भने युवा पुस्ताहरूले बुझ्नु पऱ्यो र युवा पुस्ताहरू राजनीतिमा आउनु पऱ्यो छोड्दै जाँदाखेरि फेरि झन् यो धमिलो हुन्छ एकाडेमिक युथहरू आउनु पऱ्यो र उहाँहरू आएर चाहिँ राजनीतिलाई स्वच्छ बनाउँदै राजनीतिलाई पेसाको रूपमा लिनु भएन राजनीतिलाई चाहिँ एउटा सत्कर्म आफूले एउटा गर्ने सेवाको भावना लिने त्यस्ता युवाहरू जसको चाहिँ आफ्नो व्यवसाय आफ्नो चाहिँ सोर्स अफ इन्कम एउटा चाहिँ कतै व्यवस्था मिलाएर मात्रै उहाँ चाहिँ राजनीतिमा आउनु पर्यो राजनीतिलाई सोर्स अफ इन्कम बनाउनु थाल्यो भने त उस्तै प्रवृत्ति अहिले अहिले त्यही भइरहेको छ अहिले यहाँ मन्त्री किन हुने मेयर किन हुने सांसद अब विभिन्न मैले सबैलाई भनेन यहाँ कतिपय चाहिँ उसमा चाहिँ के छ चाहिँ लुट्नलाई यहाँ घुस खानलाई यहाँ कमाउनलाई हिजो हेर्नुहोस् मन्त्री हुनुभन्दा पहिलाका चाहिँ नि ती व्यक्तिहरूले लगाएका लुगा हेर्नुहोस् र आज हेर्नुहोस् उहाँहरूले लगाएका चस्मा हेर्नुहोस् उहाँहरूले चाहिँ चढेका गाडी हेर्नुहोस् उहाँहरूले चाहिँ हिजो घरमा तला थपेका हेर्नुहोस् उहाँहरूले घडेरी किने गर्नुहोस् होइन उहाँहरूको घडी हेर्नुहोस् तपाईँहरू उहाँहरूको फुर्तीफार्ती र चाहिँ कहिलेकाहीँ पत्रकार मित्रहरूलाई हप्की धप्की गरेको तपाईँहरू हेर्नुहोस् त्यसबाट प्रमाणित हुन्छ कि कति चाहिँ उहाँहरू सत्ताको उन्मादमा भएर एउटा तानासा प्रवृत्ति अहिले मिल्ने भयो भने यहाँ जङ्गबहादुर बनिहाल्थ्यो भण्डारखाल काण्ड मचाउँथे हाम्रा चाहिँ नि अहिले जुन नेताहरू जो सत्तामा हुनुहुन्छ त्यही भएर यो सबै पार्टीमा यो हाबी छ त्यही भएर राजनीति के को लागि भन्दा राजनीति समर्पण र सेवाको लागि भन्ने भावना भएका युवा पुस्ताले आज विदेशमा गएर बस्नाले यो स्थिति आयो सबैजना आउनु पऱ्यो आएर यहीँ चाहिँ सङ्घर्ष गर्नु पऱ्यो र त्यो ठाउँ लिन सक्षम हुनु पऱ्यो तब हाम्रो देशमा चाहिँ नि कमसेकम म अमेरिका भन्दिनँ युरोप भन्दिनँ सिङ्गापुर भन्दिनँ बिहार जतिको अथवा चाहिँ चाइनाको छेउ जतिको हामीले पनि अबको बिस पच्चिस वर्ष तिस वर्ष हामी एचिभ गर्न सक्छौँ होला जस्तो लाग्छ यो धमिलो राजनीति चाँडै सङ्गलो हुँदै जाओस् <laughs> र हामी युवाहरूलाई देशमै केही गर्ने ऊर्जा एउटा उत्प्रेरणा जाग्ने एउटा वातावरण सृजना होस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै तपाईँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धन्यवाद थ्याङ्क यू मातृकेजी नमस्ते दर्शक विरेन्द्र कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ पाँचखाल नगरपालिका काभ्रेका नगर प्रमुख महेश खरेलसँग अवस् त आजको कार्यक्रमबाट हामी सबै विधा माग्छौँ नमस्ते